नमस्कार, म सुशीला ढकाल अधिकारी। आज म राष्ट्र निर्माता खण्डकाव्यको समीक्षा गर्न गइरहेको छु। राष्ट्र निर्माता खण्डकाव्यका रचयिता राष्ट्रकवि माधव प्रसाद घिमिरे हुन्। यो खण्डकाव्य 2023 सालमा प्रकाशित भएको थियो। यो खण्डकाव्यको संरचना 5 सर्ग र 127 श्लोकमा तयार पारिएको छ। यस खण्डकाव्यमा नेपालको एकीकरणको अभियान पुरा नहुँदै पृथ्वीनारायण शाह र दलमर्दन शाहका बीचमा भएको विचार विमर्श एवं छलफललाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। घिमिरेले ऐतिहासिक विषयवस्तुलाई लिएर देशभक्तिको भावलाई कलात्मक रूपमा प्रस्तुत गरेको देख्न सकिन्छ। नेपाली खण्डकाव्य परम्परामै राष्ट्र निर्माता खण्डकाव्यको विशिष्ट स्थान रहेको पाउँछौँ हामी। यस खण्डकाव्यको कथानक। राष्ट्र निर्माता खण्डकाव्यको रचना ऐतिहासिक विषयवस्तुका आधारमा गरिएको छ। यसमा देशभक्ति एवं राष्ट्रियताको भावलाई प्रस्तुत गरिएको छ। खण्डकाव्यको सुरुवात पृथ्वीनारायण शाहको संवादबाट गरिएको छ। खण्डकाव्यको पहिलो सर्गमा पृथ्वीनारायण शाहले आफ्ना भाइ दलमर्दन शाहलाई सम्बोधन गरेर शरद ऋतु, हिमाली सौन्दर्य, वीरता, सृजनशीलता, उदारता, देशभक्ति, राज्यको एकीकरणमा लाग्नुपर्ने आवश्यकता आदिका बारेमा आफ्ना धारणा व्यक्त गरेका छन्। खण्डकाव्यको दोस्रो सर्गमा दलमर्दन शाहले आफ्नो दाजु पृथ्वीनारायण शाहसित राष्ट्र एकीकरणको काम तथा युद्ध स्थगित गर्नुपर्ने, राज्य विस्तार गरेर देशलाई ठुलो बनाउँदा सबैतिर दृष्टि पुर्याउन नसकिने र पुर्खाले आर्जन गरेको यस धन सम्पत्तिमा धक्का लाग्न सक्ने कुरा हुँदा युद्ध र राज्य विस्तारको अभियानलाई विश्राम लिएर शान्तिपूर्वक जीवनयापन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। तेस्रो सर्गमा पृथ्वीनारायण शाहले दलमर्दन शाहसित राज्य विस्तारको कार्य रोकेर विश्राम लिने बेला भइसकेको छैन र राज्य एकीकरणको उद्देश्य पनि कसैलाई ठग्ने, कसैलाई ढाँट्ने र दुःख दिने नभएकोले विशाल र विराट राज्यको निर्माण गर्ने कार्यलाई हामीले रोक्नु हुँदैन, हामीले निरन्तरता दिनु पर्दछ, निरन्तरता दिनु नै आवश्यक छ भन्ने विचार प्रस्तुत गरेका छन्। खण्डकाव्यको चौथो सर्गमा दलमर्दन शाहले दाजुसित आफ्ना धारणा प्रस्तुत गरेका छन्। उनले दाजुसित आफ्नो क्षमताभन्दा बढी राज्य विस्तार गर्न नहुने र आर्जित राज्य दाजुभाइ बीचमा आपसमा बाँड्नुपर्ने तर्क राखेका पनि पाइन्छ। राज्य बाँडेर आफू निकट भविष्यमै कुनै राज्यको राजा हुन नपाएमा आफ्ना सन्तानले भविष्यमा गोठालो भएर कष्टकर जीवनयापन गर्नुपर्ने परिस्थितिको सिर्जना पनि हुन सक्ने कुराप्रति सचेत गराएका छन्। खण्डकाव्यको अन्तिम सर्ग एवं 5औं सर्गमा पृथ्वीनारायण शाहले राष्ट्रको अखण्डता र स्वतन्त्रतामा जोड दिँदै राज्यलाई सिकारीहरूले मृगको शिकार गरी जसरी मृगको शिकार गरी त्यसलाई काटेर भाग लगाएर टुक्रा टुक्रा लगाउँछन्, त्यसै गरी हामीले पनि राज्यलाई टुक्रा टुक्रा बनाउन नहुने र बाँड्दै यसरी टुक्रा टुक्रा लगाएर बाँड्दै गएमा राज्य फेरि ससाना टुक्राहरूमा विभाजित भएर केही समयमै अस्तित्वविहीन हुने खतरा देखिएकोले सबल, सक्षम र विशाल नेपालको निर्माण गर्ने कार्यमा निरन्तर लागिरहनुपर्ने आवश्यकता औल्याएका छन्। समग्रमा हेर्दा खण्डकाव्यको मुख्य विषयवस्तु एउटा विशाल र बलियो राष्ट्रको निर्माण गर्नुपर्ने पक्षमा केन्द्रित रहेको पाइन्छ। राज्य विभाजन गर्ने कि नगर्ने भन्ने बारेमा छलफल गरी राज्य विभाजन गर्न नहुने निष्कर्षमा दाजुभाइबीच छलफल गरी अन्तमा राज्य विभाजन गर्न नहुने निष्कर्षमा पुगेर खण्डकाव्यको कथानक पनि समाप्त भएको पाउन सक्छौँ हामी। यस खण्डकाव्यमा रहेका पात्रहरूको चरित्र चित्रण। राष्ट्र निर्माता खण्डकाव्यमा पृथ्वीनारायण शाह र उनकै भाइ दलमर्दन शाह पात्रका रूपमा देखा परेका छन्। पृथ्वीनारायण शाहले प्रमुख र दलमर्दन शाहले सहायक पात्रको भूमिका निर्माण गरेका पनि
पाउँछौँ हामी। पात्र विधानका दृष्टिले हेर्दा यो खण्डकाव्य थोरै पात्र भएको खण्डकाव्यका रूपमा देखा पर्दछ। यी दुवै ऐतिहासिक पात्रहरू हुन्। यी दुवै गोर्खाका राजा नरभूपाल शाहका छोरा एवं सहोदर आफ्नै सहोदर दाजुभाइ हुन्। पृथ्वीनारायणको योजनाअनुसार दलमर्दन शाह पनि राज्य विस्तारको अभियानमा सक्रिय भएका देखिन्छन्। दुवै साहसी छन्, दुवै वीर छन् र दुवैले राज्य विस्तारका क्रममा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको पाउन सक्छौँ हामी। पृथ्वीनारायण शाहको चरित्र चित्रण। पृथ्वीनारायण शाह प्रस्तुत खण्डकाव्यका प्रमुख एवं नायक हुन्। खण्डकाव्यको आरम्भदेखि अन्त्यसम्म नै उनको उपस्थिति रहेको पाउन सकिन्छ। खण्डकाव्यकारको मुख्य भाव एवं विचार बोक्ने र खण्डकाव्यमा सक्रिय भूमिका निर्वाह गर्ने काम पनि उनले गरेका छन्। उनी एकदमै साहसी छन् र वीर पनि छन्, बुद्धिमान र विवेकी पनि छन्। उनी फराकिलो छाती बनाई नेपालका अनेकौं टुक्राहरूमा बाँधी आफैमा निरीह र कमजोर बनेका राष्ट्रहरूलाई मिलाएर एउटा विशाल, सबल र सक्षम राष्ट्रको निर्माण गरेर नेपालको अखण्डता र स्वतन्त्रता युगान्तसम्म कायम राख्ने उद्देश्यले नेपाल राज्य एकीकरणको महान अभियानमा जुटेका देख्न सक्छौँ हामी। उनको अथक प्रयासले काठमाडौँ उपत्यका लगायतका नेपालको पूर्व र पश्चिमतिर रहेको धेरै टुक्रे राज्यहरूको एकीकरण कार्य सम्भव हुन्छ। पछि बहादुर शाह र राजेन्द्रलक्ष्मी शाहको प्रयासबाट विशाल नेपालले साकार रूप हासिल गर्दछ। बलियो राष्ट्र बनेकै हुनाले पटक पटक छिमेकी देशहरू तथा भारत लगायत विश्वका धेरै देशहरूमा शासन सत्ता कायम गर्न सफल बेलायती शासकहरूले पनि आक्रमण गरेर नेपालको अस्तित्व मेटाउन सकेको देखिँदैन। उनकै योगदानका कारण त्यो बेलादेखि आजसम्म नेपाल स्वतन्त्र राष्ट्र कायम रहन सकेको छ। विश्वमा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका रूपमा परिचित हुन सकेको छ। हामी विश्वमा सगौरव स्वतन्त्र नेपाल राष्ट्रको विवेकी, दूरदर्शी, स्वाभिमानी, वीर र कर्मठ जाति नेपाली भनेर चिनिन पाएका छौँ। उनले र उनका उत्तराधिकारीले एकीकरण गरेर विशाल नेपालको निर्माण नगरेका भए हाम्रो मुलुक छिन्न भिन्न भएर हामी नेपालीकै अस्तित्व समाप्त हुने ठुलो चुनौती एवं खतरा थियो। यिनकै तिखो बुद्धि, अटल देशभक्ति, अदम्य साहस, दूरदर्शिता सबै नेपालीलाई एकताको मालामा उन्ने महान चिन्तन, सबल योजना र कार्यक्रमकै कारण सबल र सक्षम राष्ट्र निर्माण गर्ने कार्य सम्पन्न हुन सक्यो। यो खण्डकाव्य उनै देशप्रेमी र जनप्रेमी महान व्यक्तित्व पृथ्वीनारायण शाहको राज्य एकीकरणको महत्त्व र उपादेयता दर्शाउने उद्देश्यले रचना गरेको हामी पाउन सक्छौँ। उनले पहिले नेपालभित्र रहेका तर समयान्तरमा विभाजित हुन पुगेका पुरानो नेपालभित्रकै राज्यहरूलाई पुनः एकीकरण गरेर अर्को पटक ठुलो राष्ट्र जनाएकाले उनलाई राष्ट्र निर्माता पनि भनिन्छ। उनले राज्यको एकीकरण अभियानलाई अगाडि बढाउँदै जाँदा यहाँका रजौटा राजाहरूबाट त समस्या सिर्जना गरेर पछि हट्न बाध्य पार्ने दुष्प्रयास गरिन्छ भने केही राज्यहरूको एकीकरण भइसक्दा उनका भाइ दलमर्दन शाहले पनि विशाल राष्ट्र निर्माणको अभियानलाई खण्डित पार्न खोजेको देख्न सकिन्छ। उनले पृथ्वीनारायणसँग अब एकीकरणको अभियान छोडेर हातमा आएका राज्यहरू आपसमा अंशबण्डा गरी दाजुभाइबीच भाग लगाएर राज्यको सुख भोग गरौँ भनेको पाइन्छ। पृथ्वीनारायण शाहले राज्य भनेको सिकारीहरूले मृगको शिकार गरी काटेर भाग लगाएको जस्तो गरी टुक्राएर बाँड्न हुने चिज होइन। जसरी फुलका पत्ताहरू छुट्याइदिँदा फुलको थुङ्गो रित्तिएर आफै समाप्त हुने गर्छ, त्यसरी नै आपसमा विभाजित ससाना राज्यहरू कमजोर भइरहने हुँदा
कुनै विदेशी ठुलो शक्तिले आक्रमण गर्ने बित्तिकै पालै पालो सबैले हारेर मुलुक र मुलुकवासीकै अस्तित्व समाप्त हुन सक्छ। त्यसैले तिमी पनि शासन सत्तामा सहभागी हुन सक्दछौ, तर राज्य टुक्र्याउने काम चाहिँ गर्नु हुँदैन भनेर आफ्नो भाइ दलमर्दन शाहलाई सम्झाएको देखिन्छ। यसरी पृथ्वीनारायण शाहले भित्र र बाहिरबाट आएका समस्याहरूको बुद्धिमत्तापूर्वक पूर्ण तरिकाले समाधान गर्दै गएर विशाल नेपाल राष्ट्रको निर्माण गर्ने कार्यमा सफलता हासिल गरेको देख्न सक्छौँ हामी। उनकै योजना र कार्यक्रम अनुसार उनी र उनका उत्तराधिकारीहरूबाट एकीकरण कार्यले पूर्णता पाएको बुझिन्छ। उनका यी कार्यहरूलाई हेरेर उनलाई देशप्रेमी, वीर, कुशल, साहसी, दूरदर्शी, उदात्त र महान आदर्शवादी नायक एवं राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाहको चरित्रको मूल्याङ्कन हामीले यहाँ गर्न सक्दछौँ। अब दलमर्दन शाह। दलमर्दन शाह यस खण्डकाव्यका सहायक पात्र एवं सहनायक हुन्। उनी आरम्भमा दाजु पृथ्वीनारायण शाहकै योजना र कार्यक्रम अनुसार राज्य एकीकरणको अभियानमा लागेका छन्। एकीकरणको कार्य सफल हुँदै गएर केही राज्यहरू एकताको मालामा उनिएपछि उनी आफैलाई पनि राजा हुने तीव्र इच्छा जाग्छ। उनी देश र जनताका बारेमा होइन, आफू र आफ्नो परिवारको स्वार्थ सिद्धिमा केन्द्रित हुन पुगेको पनि हामी देख्न सक्छौँ। व्यक्तिवादी सोचाइबाट ग्रस्त भएर उनले दाजु पृथ्वीनारायण शाहसित राज्य विस्तार गर्ने काम बन्द गरौँ र जितेका राज्यहरू आपसमा बाँडेर राज्य सुखको उपभोग गर्न थालौँ भन्दछन्। एकीकरण गर्दै गएर एकदमै ठुलो देश भएमा सबै क्षेत्रमा दृष्टि पुर्याउन र सुशासन गर्न गाह्रो पर्छ। त्यसैले युद्धविराम गरौँ, विजय भएका जितिएका राज्यमा शान्ति सुव्यवस्था कायम गर्नतिर लागौँ भन्ने कुतर्क गर्न थाल्छन्। उनको यस्तो उपभोगवादी, अविवेकी, अदूरदर्शी, अनुदार, व्यक्तिवादी र स्वार्थी विचारको खण्डन गरेर पृथ्वीनारायण शाहले यिनलाई विशाल नेपालको महत्त्व दर्शाएर एकीकरण अभियानमा सक्रिय रहिरहन सुझाव दिएको पनि हामी देख्न सक्छौँ। फरक तर्क प्रस्तुत गरेर दाजुसित राजा बन्ने उद्देश्यले केही राज्य अंशका रूपमा मागिहाले पनि दाजुको विरुद्धमै लागि नहालेर अभियानसँगै रहेका देखिएकाले कार्यको भूमिकाका दृष्टिले उनलाई सहनायक एवं सहायक पात्रका रूपमा पनि हामी देख्न सक्छौँ। अब यस राष्ट्र निर्माता खण्डकाव्यको उद्देश्य। यस खण्डकाव्यको रचना राष्ट्रप्रेम एवं देशभक्तिको भाव व्यक्त गर्ने उद्देश्यले गरिएको हामी देख्न सक्छौँ। देशप्रेम र जनप्रेमको मार्मिक र प्रभावकारी वर्णन गर्नका लागि पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्ने क्रममा बेहोर्नु परेका समस्याहरूमध्ये उनकै भाइसित भएको वैचारिक द्वन्द्वलाई खण्डकाव्यको मूल विषयवस्तु बनाइएको छ। पृथ्वीनारायण शाहका माध्यमबाट आफ्नो राष्ट्र एवं देशप्रतिको असीम आस्था, श्रद्धा र सम्मान तथा नेपाली जातिप्रतिको प्रेम, तिनको स्वतन्त्रता, समुन्नति, सुख र शान्तिको उदात्त भाव व्यक्त गरिएको छ। पृथ्वीनारायण शाहसित दलमर्दन शाहले विजित भएका, विजय प्राप्त गरेका राज्यहरू भागवण्डा गरेर राजा बनी उपभोग गरौँ भनेको उनको व्यक्तित्ववादी सोचाइले ऐतिहासिक सन्दर्भलाई अघि सारेर पृथ्वीनारायण शाहद्वारा भाइ दलमर्दनसित भनिएका कुरा यहाँ प्रस्तुत गरिएको छ। राष्ट्र भनेको शिकारीले मृगको शिकार गरेर काटी मुटु, कलेजो र मासु भाग लगाउने जस्तो कुरा होइन। पत्ता एकै ठाउँ जम्मा भएको सिङ्गो फुलको थुङ्गामा त्यसको शोभा एवं सौन्दर्य झल्किन्छ। देश पनि त्यस्तै हो। हामी सबैले मिलेर
अखण्डताको रक्षा गर्नुपर्छ। यो मातृभूमिको सिँगार गर्नुपर्छ। सधैँ नेपालीले मिलेर राष्ट्रिय स्वतन्त्रता कायम राख्नुपर्दछ। यसको सर्वाङ्गीण विकास गर्नुपर्छ। हामी मिलेर एकीकरणको कार्य सम्पन्न गर्न सक्यौँ भने राष्ट्र आफै सबल, समृद्ध र सक्षम बन्नेछ। हाम्रा सन्ततिले सहजै सुखानुभूति प्राप्त गर्नेछन् भनेर पृथ्वीनारायण शाहले दलमर्दन शाहलाई सम्झाएको पनि यस खण्डकाव्यमा पाइन्छ। पृथ्वीनारायण शाहले विराट, अखण्ड, सार्वभौम, स्वतन्त्र र समुन्नत राष्ट्र निर्माण गर्नका निम्ति चलाएको अभियानप्रति समर्थन जनाएको पनि छ। एउटा सुन्दर ऐतिहासिक तथ्य एवं सन्दर्भलाई माध्यम बनाएर देशभक्ति एवं राष्ट्रप्रेमको भाव प्रस्तुत गर्ने कार्यमा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई राम्रो सफलता मिलेको पनि हामी यहाँ पाउन सक्छौँ। अब यस खण्डकाव्यमा रहेको भाषाशैली, अब यसभित्र रहेका भाषाशैली कस्ता छन् त? यस काव्य सरल, सरस र परिष्कृत काव्यात्मक भाषाको प्रयोग गरिएको छ। खण्डकाव्यको रचना शास्त्रीय इन्द्र बज्रा र उपेन्द्र बज्रा तथा उपजाति छन्दमा गरिएको छ। उपमा, रूपक, अनुप्रास आदि अलङ्कार तथा विविध बिम्ब र प्रतीकको प्रयोगबाट खण्डकाव्य झनै लयात्मक र सङ्गीतात्मक बन्न पुगेको छ। यस खण्डकाव्यमा ठेट तथा झर्रा शब्दहरूको प्रयोगमा बढी जोड दिएको पाइन्छ। जनजीवनमा भिजेको तत्सम शब्दहरूको प्रयोग धेरै मात्रामा गरिएको छ। केही मात्रामा आगन्तुक शब्दको पनि प्रयोग गरिएको छ। खण्डकाव्यको कथावस्तु तृतीय पुरुषमा गरिएको छ। प्रश्नोत्तरात्मक, संवादात्मक एवं वर्णनात्मक शैलीको भाषाशैली पनि यस खण्डकाव्यमा प्रयोग गरिएको छ। अब यस खण्डकाव्यमा रहेको परिवेश, खण्डकाव्य कस्तो कस्तो परिवेशमा सिर्जना गरिएको छ त? यस खण्डकाव्यमा स्थानगत, कालगत र परिस्थितिगत तीनै थरी परिवेशको सशक्त रूपमा वर्णन भएको हामी पाउन सक्छौँ। खण्डकाव्यमा गोर्खा, नुवाकोट, काठमाडौँ उपत्यका तथा हिमाल, पहाड र तराई विभिन्न स्थानको वर्णन आवश्यकता अनुसार आवश्यक परेको ठाउँमा भएको पनि हामी पाउन सक्छौँ। कालगत एवं समयगत परिवेशका रूपमा विक्रम सम्वत 1802 देखि विक्रम सम्वत 1802 देखि 1826 सम्मको समय अवधिको चर्चा पनि यहाँ गरिएको छ। राज्य विस्तार गर्ने कार्यको थालनी गर्दा एकमत देखिए पनि एकीकरण सफल हुँदै गएर केही राज्यहरू जितिसकेपछि पृथ्वीनारायण शाह र उनका भाइ दलमर्दन शाहका बीचमा वैचारिक मतभेद सुरु भएपछिको परिस्थितिगत परिवेशको चित्रण यस खण्डकाव्यमा ज्यादै सशक्त रूपमा भएको पनि हामी पाउन सक्छौँ। पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दै गएर विशाल राष्ट्र नेपालको निर्माण गर्ने अभियानमा अविचलित भएर लागेका देखिन्छन् भने जितेका राज्यहरू बाँडेर आफ्नो अंशमा परेका राज्यहरूको शासन गरेर सुखभोग गर्नतिर लागौँ भन्ने विचारमा उनका भाइ दलमर्दन शाह रहेको पनि पाइन्छ। यी दुवै ऐतिहासिक पात्रको द्वन्द्वको सविस्तार चर्चा गर्ने क्रममा यो खण्डकाव्य तयार भएको पनि देख्न सकिन्छ। दलमर्दन व्यक्तिवादी, परिवारवादी साँघुरो विचारले डोर्याएका छन् भने पृथ्वीनारायण शाह भविष्यमा कुनै पनि विदेशी शक्तिले विभाजित गरी आपसमा लडाएर नेपाललाई पराधीन गर्न नसक्ने खालको स्वतन्त्र र अखण्ड राष्ट्र कायम गर्ने र नेपाली जनतालाई अधिकार सम्पन्न नागरिक तुल्याएर सुखी र खुसी बनाउने फराकिलो विचारले डोर्याएको पनि उनी पाउन सकिन्छ। दाजुभाइको वैचारिक द्वन्द्व र आन्तरिक भावगत द्वन्द्वको चित्रण सशक्त रूपमा भएको पनि यस खण्डकाव्यमा हामी पाउन सक्छौँ।
अब यस खण्डकाव्यको शीर्षकको सार्थकता। यस खण्डकाव्यको शीर्षक राष्ट्र निर्माता राखिएको छ। यसको अर्थ राष्ट्रको निर्माण गर्ने भन्ने हुन्छ। यस शब्दले नेपाल राष्ट्रको एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई सङ्केत गरेको पाउन सक्छौँ हामी। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल अधिराज्यभरि छरिएर रहेका ससाना राज्यहरूलाई एकीकरण गरेर एउटै विशाल राज्य बनाउन सकेमा मात्रै नेपाल र नेपालीहरूको अस्तित्व कायम गर्न सकिन्छ भन्ने सोचेर एकीकरण अभियान पनि आरम्भ गरे। उनको केही राज्यको एकीकरण हुँदा बित्तिकै भाइ दलमर्दन शाहले राज्यहरू अंशबन्डा गरेर विजय प्राप्त गरेका क्षेत्रमा राजा बन्ने इच्छा व्यक्त गरेकोमा असहमति प्रकट गरेर एकीकृत विशाल राष्ट्रको महत्त्व दर्शाएर तिनलाई शान्त पार्ने र सहमतमा ल्याउने काम पनि पृथ्वीनारायण शाहले गरेको पाउन सक्छौँ। यथार्थमा आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको ठुलो योगदान रहेको छ। खण्डकाव्यमा तिनकै योगदानको सविस्तार चर्चा गरिएको छ। उनको विचार अभियान र सार्थक कामलाई सङ्केत गर्न शीर्षक समर्थ रहेको पनि हामी देख्न सक्छौँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आधुनिक विशाल नेपालको निर्माणमा खेलेको भूमिकालाई स्पष्ट पार्न शीर्षक राष्ट्र निर्माता औचित्यपूर्ण र सार्थक रहेको पनि हामीले यहाँ देख्न सक्छौँ। हस्त नमस्कार, धन्यवाद।